म आज हिब्रूको किताबबाट यहाँको सामनेमा परमेश्वरले देखाउनु भएको वचन राख्न चाहन्छु। विशेष गरी मैले विगतको केही समयदेखि नै आशा मण्डलीका विश्वासी लगायत बाहिरबाट जति पनि मेरो अनलाइनको माध्यमबाट मसँग जोडिनुभएका विश्वासी मित्रहरूलाई मैले एउटा सन्देश दिँदै आएको छु कि ख्रीष्ट येशूमा विश्वास गरेपछि पहिलो हामीले अनन्त जीवन पाउँछौँ, त्यसपछि प्रशस्तताको जीवन, अनि त्यो प्रशस्तताको जीवनलाई मैले असीमित जीवन पनि भन्ने प्रयास गर्दै आएको छु। अर्थात् हाम्रो जीवनमा भएका सबै सम्भावनाहरूलाई पूर्ण रूपले प्रयोग गर्न सक्नु। वंश र 128 मा एउटा प्रार्थना छ। एउटा बाउले, एउटा श्रीमानले आफ्नो श्रीमतीको लागि र छोराछोरीको लागि यसरी प्रार्थना गर्छ कि परमेश्वरले दिएको प्रतिज्ञालाई उसले यसरी गर्छ, तेरा छोराछोरीहरू तेरो टेबलको वरिपरि जैतुनका मुना जस्तै हुनेछन्। बाँसका त्यो तामा खान्छौँ हामीहरू, त्यो बाँसका तामा जस्तै हुनेछन्। त्यो मुना चाहिँ साधारण हुन्छ, एकदमै कमलो हुन्छ, त्यसलाई तपाईँले हातले नै टिप्न सक्नुहुन्छ, तर त्यो मुनामा धेरै ठुलो सम्भावनाहरू हुन्छन्। र भजनको लेखकले, गायकले परमेश्वरको त्यो प्रतिज्ञालाई भन्दैछ कि मेरा छोराछोरीहरू टेबलको वरिपरि जैतुनका मुना जस्तै भएर बस्नेछन्। अब यहुदी परिवारमा बाउ चाहिँ टेबलको मुख्य भागमा बस्छ, त्यसपछि आमा, त्यसपछि छोराछोरीहरू यसरी लय लागेर गजब राम्रो तरिकाले खाना खाने चलन छ। अनि त्योभन्दा पहिला बाउले श्रीमतीलाई र छोराछोरीलाई आशिष दिन्छ र परमेश्वरलाई धन्यवाद दिएपछि बल्ल खाना खाने गर्छन्। त्यस बेलामा उसले आफ्ना छोराछोरीलाई टेबलको चारैतिर हेर्दैछ र भन्छ मेरा छोराछोरीहरू जैतुनका मुना जस्तै। यो एउटा ठुलो रुख हुन्छ, तर अहिले चाहिँ यिनीहरू साना छन्, तर यसको सम्भावना धेरै छ, असीमित छ सम्भावनाहरू। त्यस्तै किसिमले म एउटा पास्टर भएको नाताले हाम्रो चर्चका विश्वासीहरूको जीवनमा जब म तपाईँहरूलाई देख्दछु, तपाईँमा हुनुपर्ने सारा सम्भावनाहरू परमेश्वरले तपाईँको जीवनमा गर्न सक्ने सम्पूर्ण कुराहरू उपभोग गरेको देख्न चाहन्छु। हाम्रो विश्वासीहरूमा हुनुपर्ने पवित्रता पूर्ण रूपले आएको, हाम्रो विश्वासीहरूको जीवनमा हुनुपर्ने प्रेम पूर्ण रूपले आएको, मिलाप पूर्ण रूपले आएको, शारीरिक अनि आर्थिक उन्नति पनि त्यस्तै किसिमले, आत्मिक उन्नति पनि त्यस्तै किसिमले आएको एउटा पास्टर बाउको हिसाबले देख्न चाहन्छु। र त्यसै कारण मसँग सम्बन्धित भएका सम्पूर्ण परमेश्वरका छोराछोरीलाई म यो सन्देश दिँदै आएको छु कि ख्रीष्ट येशूले तपाईँ र मलाई यस्तो गजबले जीवन दिनुभएको छ, जुन जीवनलाई हामीले नजिकबाट गम्भीरतापूर्वक हेऱ्यौँ भनेदेखि बडो सम्भावनाले भरिएको जीवन, असीमित जीवन। र यदि जीवनमा सीमा छन् भनेदेखि त्यो येशूको कारण होइन, हाम्रो कारण हो। येशू प्रभुले अब बाँकी कुनै कुरा राखेको छैन हाम्रो जीवनका सम्पूर्ण सम्भावनाहरू परिपूर्ति गर्नको लागि। सबै कुराहरू उहाँले गरिसक्नु भएको छ, तर यदि सीमा छन् भने कतै कतै हाम्रो तर्फबाट हामीले त्यहाँ सीमा कोर्न थालेका छौँ। त्यसै कारण आज हिब्रूका विश्वासीहरूको जीवनबाट हाम्रो जीवनलाई हामी जाँचौँ। हिब्रूको किताब 1 देखि 13 अध्यायसम्म हामीले एकैचोटि सरसर्ती पढ्दाखेरि त्यहाँ यस्तो गजबको चित्र हामी पाउँदछौँ कि यी विश्वासीहरू एकपटक यहुदीहरू थिए, अनि पछि सुसमाचार सुनेर ख्रीष्ट येशूलाई विश्वास गरे, अनि विश्वासमा बढ्दै बढ्दै गएका थिए। तर पछि सतावट अनि खेदो आउन थाल्यो र त्यो सतावट अनि खेदोको चपेटमा परेपछि उनीहरू ढलफल हुँदै थिए, विश्वासमै रहौँ अथवा छोडेर जाउँ। अनि तिनीहरूलाई उत्साह दिनको लागि हिब्रूको लेखकले यो किताब लेखेर भन्दै चाहिँ, हेर तिमीहरूले अब ख्रीष्ट येशूलाई जसरी विश्वास गरेका छौ त्यो विश्वासमा निरन्तर लागि नै रह्यो भनेदेखि तिम्रो जीवनमा परमेश्वरले उद्धारका काम गर्नुहुनेछ, यहाँसम्म कि तिमीहरूले परमेश्वरलाई देख्नेछौ। तर यो जीवनमा आएका सतावट, खेदो, परीक्षा, चुनौती, चिन्ता, डर, त्रास, रोग ब्याज, घटी कमी, अभाव, कुनै पनि परीक्षा किन नहोस्, यदि परीक्षामा पतन भएर ख्रीष्ट येशूलाई इन्कार गरेर फेरि तिमीहरू आफ्नो पहिलाको जीवनमा नै फर्किन्छौ भनेदेखि त्यसपछि तिमीहरू डरलाग्दो किसिमको विनाशमा जानेछौ। यो चाहिँ हिब्रूको किताबको चुनौती हो। त्यसलाई हामी अब 1 अध्यायबाट हेर्दै जाउँ र मैले भनेको छु असीमित जीवनको एक झलक हामी हिब्रूको किताबबाट यसरी पाउँदछौँ। तपाईँसँग बाइबल छ भने
पल्टाएर राख्नुहोस् र नत्र भनेदेखि म तपाईलाई सायद देखाउन पनि सक्छु होला। हेरौँ, ओके, देखाउँदै अगाडि बढ्दै जानेछौँ। तपाईले देख्नुभयो कि भएन थाहा भएन। त्यहाँ यसरी 1 अध्यायको 1 देखि 3 पद पढौँ। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि, यो केरमेर गर्ने बानी फेरि हाम्रो चर्चमा पनि रहेछ, बच्चाहरू हुन् कि यो मेटाइदिनु पर्ला, मलाई त्यति थाहा भएन। सुशान्त तिमी छौ भने कहाँ पो पुगेका थियौ? बाहिरको पनि यो धेरैपल्ट समस्या देखाएको थियो। पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। यो वचनको खण्डले हामीलाई स्पष्ट भन्दैछ कि परमेश्वर त बोलिसक्नु भयो। अब हामीलाई परमेश्वरको वचन मलाई थाहा छैन, आवाज मैले सुनेको छैन भनेर बहाना हामीसँग छैन। परमेश्वरले पुरानो समयमा बेला बखत बोल्नु भएको थियो भनेदेखि अहिले ख्रीष्ट येशूमा परमेश्वर पूर्ण रूपले हामीसँग बोलिसक्नु भएको छ। त के बोल्नुभयो त भन्दाखेरि यसमा 2-3टा कुराहरू बडो महत्त्वपूर्ण छन् यो खण्डमा। पहिलो कुरो 2 पदमा तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि पनि रच्नुभयो। अर्थात् परमेश्वरले माफ गर्नुहोस्, मैले यो म्युट अल गऱ्यो भने कता कता पुग्छ। सुशान्त तिमीले हेर्दै गर, सबैलाई मैले म्युट गरिदिएको छु। पहिलो कुरो चाहिँ उहाँले सबै सृष्टि, येशू ख्रीष्ट नै सृष्टिकर्ता हुनुहुन्छ। त्यसलाई छोटकरीमा भन्दाखेरि परमेश्वर के बोल्नुभयो त भन्दाखेरि ख्रीष्ट येशूबाट नै सारा सृष्टि भएको हो। तपाईँ, म, यो विश्व, यो ब्रह्माण्ड परमेश्वरले ख्रीष्ट येशूद्वारा सृष्टि गर्नुभयो। पहिलो कुरो। त्यसपछि त्यो चाहिँ परमेश्वरको वचनबाट भनौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुन्थ्यो, वचन नै परमेश्वर हुन्थ्यो, अनि त्यसै वचनबाट सारा सृष्टि परमेश्वरले गर्नुभयो। नम्बर 1। दोस्रो नम्बरमा यो सृष्टि अहिले जस्तो छ त्यो पनि उहाँले आफ्नो वचनबाटै सम्हाल्नु भएको छ। यहाँ यसरी भनिएको छ, उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरको स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले अथवा वचनको शक्तिले सम्हाल्नुहुन्छ। यसलाई अङ्ग्रेजीमा सस्टेन भन्ने शब्द छ, बचाउने। सृष्टि पनि परमेश्वरले आफ्नो वचनबाट गर्नुभयो, त्यो हो ख्रीष्ट येशू। अनि अहिले जुन ब्रह्माण्डमा हामी छौँ, जुन पृथ्वीमा हामी छौँ, जुन जीवन हामी बिताइरहेछौँ, हामीलाई सम्हाल्ने पनि त्यही वचन हो जसले सृष्टि गरेको छ। अनि त्यही वचन देहधारी भएर तेस्रो कुरो चाहिँ 4 पदमा 3 पदको अन्तिम भाग, पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुहुन्छ। अब पहिलो कुरो ख्रीष्ट येशूले सृष्टि गर्नुभएको हो। दोस्रो कुरो ख्रीष्ट येशूले नै हामीलाई बचाइराख्नु भएको छ। तेस्रो कुरो यो सृष्टिमा पापले जुन विनाश ल्याएको थियो येशू प्रभुले त्यो पनि सिद्धाइसक्नु भएको छ। अब पापबाट यो सृष्टिलाई नै छुटकारा दिएर उहाँ आफ्नो मुक्तिको कार्य सकेर परमेश्वरको दाहिनेपट्टि बस्नु भएको छ। अर्थात् उहाँले विश्राम लिनुभएको छ। अब गर्ने काम कुनै बाँकी छैन। त्यो चाहिँ हो परमेश्वरको आवाज। हामीसँग परमेश्वर बोल्नुभयो, त्यो नै हो सुसमाचार। त परमेश्वर बोलिसक्नु भएको कारण, माफ गर्नुहोस् मेरो छिमेकीले फेरि हल्ला गरे, यो काठको काम गरेर बडा कानै खाँदैछ। परमेश्वर बोलिसक्नुभयो, त्यो चाहिँ हाम्रो सुसमाचार हो भने अब दोस्रो कुरो हामीले ध्यान दिनु पर्यो।
अनि यदि परमेश्वर हामीसँग त्यसरी बोल्नु भएको छ, हामीले जीवन कसरी जिउने सबै कुरा भनिसक्नु भएको कारण अब 2 अध्यायको 1 देखि 4 पद पढेर हामी फेरि क्या माफ गर्नुहोस्, मैले सेयर गरेँ कि तपाईँले सेयर गर्नुभयो थाहा भएन, हराएछ। यसलाई सेयर नगरेरै पढ्छु म अन्यलमा पर्ने भयो, यो 2टा मोनिटरले भयो, मलाई अप्ठ्यारो भइरहेको छ, माफ गर्नुहोस्। तपाईँको बाइबल हेर्नुहोस्, 2 अध्यायको 1 देखि 4 पद, 1 अध्यायको 1 देखि 3 पदमा परमेश्वर हामीसँग बोल्नुभयो। के बोल्नुभयो? सृष्टि परमेश्वरको पुत्र येशू ख्रीष्ट अथवा परमेश्वरको वचनबाट भयो र आज तपाईँ र मलाई पनि उहाँको वचनले सम्हालिराख्नु भएको छ। अनि त्यसपछि येशू ख्रीष्टले हामीलाई पापबाट मुक्ति दिन गर्नुपर्ने सबै काम गरेर सिधाइसक्नुभयो र पिताको दाहिनेपट्टि बस्नु भएको छ। त्यसकारण अब 1 पदमा, यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उच्च दण्ड दिइयो भने तब हामीले यति झन महान मुक्तिको वास्ता गरेर राखेनौँ भने हामी कसरी उम्कौँला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो। परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो। त दोस्रो कुरो, यदि हामी आशिषित र असीमित जीवन बिताउन चाहन्छौँ भनेदेखि पहिलो कुरो तथ्य स्वीकार गर्नु पर्यो, परमेश्वर बोल्नु भएको छ। दोस्रो कुरो, त्यो बोलेको आवाजप्रति हामी जिम्मेवार बन्नु पर्यो। त्यो आवाजलाई व्यवस्था गर्नु भएन। अनि तलसम्म हामीले हेऱ्यौँ भनेदेखि त्यो अध्यायमा परमेश्वर स्वर्गदूतसँग बोल्नुभयो, तिनीहरूले व्यवस्था गरे, तिनीहरूलाई परमेश्वरले छोड्नु भएन। इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निष्कासन गरेर ल्याउनु भयो, छुटकारा दिएर ल्याउनु भयो, प्रतिज्ञा दिनुभयो, आशिष दिनुभयो, प्रतिज्ञाको देश, दूध र मह बहने देश दिने प्रतिज्ञा गर्नुभयो। तर तिनीहरूले पनि परमेश्वरको वचनको व्यवस्था गरे, तिनीहरूले पनि उम्कन पाएनन्। भने हामी पनि यदि यो महान मुक्तिको बारेमा जान्दा जान्दै हामी परमेश्वरको वचनको व्यवस्था गर्छौँ भनेदेखि हामीलाई पनि उम्कने सम्भावना छैन। अर्थात् जुन असीमित र आशिषित जीवन हामी पाउन सक्थ्यौँ त्यसबाट हामी वञ्चित हुनेछौँ। त्यसै कारण यो त्यसपछि 3 अध्यायमा पनि उहाँले अर्को एउटा वाक्यांश चलाउनुहुन्छ, यदि आज तिमीहरूले उहाँको आवाज सुन्यौ, उहाँको वचन सुन्यौ भने ती इजरायलीहरूले जस्तै आफ्नो हृदय कठोर नपार। यो हेर्दाखेरि साधारण शब्द लाग्न सक्छ, तर धेरै पटक ख्रीष्ट येशूमा विश्वास गर्ने विश्वासीको जीवनमा सुकिनास लागेको कारण नै परमेश्वरले बोलेको बेलामा त्यो वचनप्रति व्यवस्था देखाएको कारण। जब हामी परमेश्वरको वचनप्रति व्यवस्था, अवहेलना अथवा नाक खुम्च्याउने भन्ने शब्द चलाउँछौँ नि हामी, त्यो गर्दाखेरि त्यसले हाम्रो आत्मिक र भौतिक अनि आर्थिक, मानसिक, भावनात्मक स्वास्थ्यमा बडो ठुलो क्षति गर्दछ र हामी त्यसपछि सीमा कोर्दैछौँ, म यति नै हो, म यहाँसम्म मात्रै जाने हो, मेरो जीवनमा यति नै मैले प्राप्त गर्ने हो भनेर आफैले आफ्नो जीवनको सीमा तोक्दैछौँ। तर परमेश्वरको आवाजलाई जब हामी सुन्छौँ र त्यसपछि ओहो प्रभु तपाईँले त मेरो लागि यस्तो महान काम पो गर्नुभएको रहेछ, प्रभु तपाईँले मेरो जीवन यो गर्न चाहनुहुन्छ, म तयार छु प्रभु, तपाईँ जे इच्छा लाग्छ गर्नुहोस् मेरो जीवनमा भनेर एउटा बालकले जस्तै हामी सहर्ष साथ परमेश्वरको आवाजलाई स्वीकार गर्छौँ भनेदेखि हामीले लगाएका सीमाहरू, मानिसले लगाइदिएका सीमाहरू, शैतानिक शक्तिले लगाइदिएका सीमाहरू, परिस्थितिले लगाइदिएका सीमाहरू टुक्रिन थाल्छन् र हामी असीमित जीवनमा प्रवेश गर्दछौँ, आशिषित जीवनमा प्रवेश गर्दछौँ। अब यदि यस्तो किसिमले हामीलाई परमेश्वरले बोलाउनु भएको छ भने हाम्रो कर्तव्य अब के छ त भनेर फेरि 4 अध्यायको 12 देखि 16 पदमा पढ्न चाहन्छु। हिब्रू 4को 12 देखि धेरै पदहरू मैले मुख्य गरी देखाउने लक्ष्य चाहिँ हिब्रूको किताबमा परमेश्वरले विश्वासीको निम्ति गर्नुभएका महान कामलाई प्रस्तुत गरेर यदि ती विश्वासीले परमेश्वरको आवाजलाई सुनेर
त्यसमा आफ्नो जीवन समर्पित गरेको खण्डमा कति आनन्दित जीवन हुनेछ। तर स्वर्गदूतले जस्तै, इजरायलीहरूले जस्तै यदि हामी अटेरी भएर वचनको व्यवस्था गर्छौँ भनेदेखि परमेश्वर भस्म गर्ने आगो पनि हुनुहुन्छ भनेर 12 अध्यायको अन्तिम पदले पनि यो कुरो देखाउँछ। 4:12बाट पढौँ। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील छ। यो याद गर्नुहोस्, जीवित अनि क्रियाशील। यो वचनले आदिमा प्रभु बोल्नुभयो, सृष्टि हुन गयो। अहिले प्रभु हाम्रो जीवनलाई, यो सृष्टिलाई वचनबाटै सम्हालिराख्नु भएको छ भने तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि यो वचन क्रियाशील छ। अङ्ग्रेजी शब्दमा क्रिएटिभ, नभएको कुरो उत्पन्न हुन सक्छ, बनाउन सक्छ र कुनै पनि दुईधारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, त्यसका जोर्नी र हाडको गुदीसम्मलाई भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। र परमेश्वरको वचन धारिलो तरवार भन्नाले हाम्रो घाँटी काट्ने तरवार मात्र नभएर तपाईँ र मेरो विचार र भावना अनि शब्द हरेक अन्तस्करणका कुराहरू पनि यसले देख्न सक्छ। त्यसै कारण 13 पद, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। हिब्रू 4:12देखि 16 पढ्दैछु। अब 14 पद, आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। अब वचन सुन्यो र त्यो वचनलाई हामीले ध्यान दियौँ, विश्वास गऱ्यौँ। अब विश्वास गरिसकेर मात्रै पुग्दो रहेनछ, त्यो विश्वासलाई थामिराख्नु पर्यो। उदाहरणको लागि तपाईँ 5 वर्ष 10 वर्षसम्म कुनै मण्डलीमा आइरहनु भएको थियो, राम्रो थियो सबै कुरा, तर 10 वर्षपछि अचानक तपाईँलाई रिस उठ्यो अथवा कसैसँग झगडा भयो, कलह भयो, कोही समस्या भयो, रिस राग तितोपना बदलाको भावना आउन थाल्यो। बिस्तारै तपाईँको विश्वास खुस्किँदैछ। अब तपाईँले विश्वासलाई थाम्नुको सट्टामा, समात्नुको सट्टामा हात छोडिदिनु भयो अनि आत्मिक जीवन खुस्किँदै जान्छ। त्यसपछि सुकेनास लाग्न थाल्छ, सीमाहरू कोरिन थाल्छन्। हिजो अस्ति सानो प्रार्थना गर्दाखेरि प्रभुले जवाब दिएको महसुस हुन्थ्यो, अब महिनौसम्म प्रार्थना गर्दा पनि प्रार्थनाको जवाब आउँदैन। कारण विश्वास वर्तमान समयमा पनि गर्ने हाम्रो जीवनको जिम्मेवारी हो। विश्वास थामिराखौँ। 15 पद, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। यस कारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। यो मेरो बीच भागको मुख्य कुरो के हो भनेदेखि, जब तपाईँ र म परमेश्वरको बोलेको वचनलाई स्वीकार गर्छौँ र त्यसमा ध्यान दिएर विश्वासमा अडिग भएर बस्छौँ भनेदेखि त्यसपछि हाम्रो निम्ति परमेश्वरले यस्तो गजबको अनुग्रहको सिंहासनको ढोका खुला छोडिदिएको छ, जसलाई हामीले खोल्नु त्यहाँ केही मेहनत गर्नु पर्दैन, केवल त्यो ढोकामा जाने मात्रै हो। अनि त्यो सिंहासनभित्र यदि हामी जान सक्छौँ साहसका साथ, कुनै हिचकिचाहट बिना, कुनै दोषी भावना बिना, कुकुरलाई पनि सङ्गतिमा ल्याउनु भएको छ क्या हो, जे होस् हुन्छ। कहाँ पुगेका थियौँ हामी? अनि साहसका साथ जानुको मतलब तपाईँ ममा कुनै हिचकिचाहट छैन र तपाईँ परमेश्वरसँग खुला हुनुहुन्छ र मानिससँग पनि तपाईँको कुनै प्रकारको वैमनस्यता छैन र आफैसँग पनि कुनै प्रकारको त्यो आत्मग्लानि छैन। हामी त्यो सिंहासनमा जाँदाखेरि हामीलाई खाँचोको समयमा सहायता पाउन कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। कृपा भन्ने बित्तिकै दण्ड, सजाय पाउनुपर्ने थियो तर प्रभुले दिनुहुन्न। अनुग्रह भन्ने बित्तिकै जीवनमा प्रेम, दया, भलाइ, आनन्द, शान्ति, सहायता सबै कुराहरू नपाउनु पर्ने थियो, हामीले उहाँले दिनुहुन्छ। बडो गजबको कम्बिनेसन। खाँचो, तपाईँको खाँचो के को छ?
आत्मिक खाँचो होस्, आर्थिक खाँचो होस्, शारीरिक खाँचो होस्, सामाजिक, भावनात्मक, मानसिक जस्तासुकै खाँचो किन नहुन्, त्यो सिंहासनमा जान सक्ने साहस हामीमा हुनुपर्छ। अनि त्यो साहस आउनको लागि प्रभुले बोलेको वचनमा ध्यान दिएर सुन्नु पर्यो र त्यसपछि त्यसअनुसार आफ्नो जीवन बिताएर सिंहासनमा जाँदाखेरि हामीलाई जीवनमा चाहिने सबै कुराहरू प्रभुले दिने प्रतिज्ञा गर्नुहुन्छ। मानिलियो भुल गल्ती गर्नुभएको थियो, अपराधै गर्नुभएको थियो भने पनि कृपा पाउनुहुन्छ। प्रभुले भन्नुहुन्छ, छोराछोरी अब तैँले तेरा पापको डर अनि त्रासमा बस्नु पर्दैन, किनभनेदेखि ती सबै मैले बोकिसकेको कारण तँलाई दण्ड दिनुपर्ने थियो, तर त्यो दण्ड मैले बोकेको कारण अब तँलाई दण्ड छैन। त्यो कृपा भयो, अनुग्रह, प्रशस्तताको जीवन, शान्तिको जीवन, मिलापको जीवन, चङ्गाईको जीवन हामीले पाउन योग्यका थिएनौँ, तर प्रभुले सित्तैमा त्यो हामीलाई दिनुहुन्छ। त्यो सिंहासन हाम्रो लागि खुला छ, त्यो ढोका हाम्रो लागि खुला छ, तर हामी जाँदैनौँ। धेरै पटक जानु नसक्नुको कारण के भनेदेखि मानिससँगको मनमुटाव र तितोपना, लोग्ने स्वास्नीमा झगडा छ, कसरी परमेश्वर कहाँ जाने, आमा बाबु छोराछोरी बिचमा चिसोपना छ, छिमेकमा त्यस्तै प्रकारको कलह झगडा छ, मण्डलीमा जाँदाखेरि पनि त्यस्तै किसिमको गुनासो मात्रै छ भनेदेखि हामी परमेश्वरको अनुग्रहको सिंहासनमा छिर्नै सक्दैनौँ। अनि कहाँबाट हामीलाई खाँचोको बेलामा आवश्यकताहरू पूर्ति हुन्छन् त? अझै उल्टै परमेश्वरको सिंहासनको ढोका खोल्नुको सट्टामा हामीले शैतानको लागि ढोका खोलेका हुन्छौँ, जसले आएर हामीमा भएका आशिषहरू चोरेर लैजान्छ। त्यसपछि हाम्रो शान्ति, आनन्द सबै उसले चोरेर लान सक्छ। त्यस किसिमले हिब्रूको विश्वासीहरूको जीवनलाई हामीले राम्रोसँग हेरेर आफ्नो जीवनलाई दाँज्यौँ भनेदेखि परमेश्वरले हामीलाई आत्मिक र भौतिक जीवनमा चाहिएका सबै कुराहरू दिने प्रतिज्ञा गर्नुभएको छ। जब हामी यस किसिमले सिंहासनमा जान सक्छौँ, तब दुईटा कुराहरू त्यहाँ बिस्तारै म हेर्छु। अब अन्तिमतिर आएर मेरो समय धेरै लिइसकेको छु। अनि एउटा कुरो, अनुग्रहको सिंहासनमा तपाईँहरूमा पस्न सक्ने विश्वासी हौँ भनेदेखि हामीले परमेश्वरलाई देख्नेछौँ। दोस्रो कुरो, विश्वासीहरू बिचमा गजबको प्रेमिलो सम्बन्ध कायम हुनेछ। त्यो कुरो हामी 12 अध्यायमा जाउँ। अब 12 अध्यायको 14देखि 17 पद, हिब्रू 12को 14देखि 17 पद पढौँ। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई, परमप्रभुलाई देख्न सक्दैन। मैले भन्दैछु, जब हामी परमेश्वरको वचन सुन्छौँ र ध्यान दिन्छौँ र त्यस वचनअनुसार आफ्नो जीवनलाई ठिक गर्दछौँ र सिंहासनको अनुग्रहको सिंहासनभित्र साहस साथ प्रवेश गर्ने विश्वासी हौँ भनेदेखि त्यसपछि हाम्रो दुश्मन हुँदैन। हामी सबै मानिसहरूसँग शान्तिमा बस्नेछौँ र पवित्र, त्यसपछि अपवित्र र पवित्रको कुरो जहिले पनि मानिससँगको सम्बन्धमा सरोकार राख्ने कुरो हो। र पवित्र हुने प्रयत्न गर र पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। 15 पद मुख्य छ। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। याद गर्नुहोस्, हिब्रू 4को 16ले भन्दैछ, हाम्रो निम्ति अनुग्रहको सिंहासन खुला छ। अनि 12को 15ले भन्दैछ, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। त कसरी वञ्चित हुँदो रहेछ त विश्वासी अनुग्रह पाउनको लागि? पुरै पद पढौँ। ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। फुट, मनमुटाव, तितोपना हामीलाई अपवित्र पार्ने माध्यम हो शैतानको। अनि जब हामीमा तितोपना उत्पन्न हुन्छ, यो तितोपनाको जराले पूर्ण जीवन नै अशुद्ध बनाइदिन्छ, जसले गर्दाखेरि हामी परमेश्वरले दिने त्यो असीमित जीवन प्राप्त गर्नको लागि अनुग्रहको सिंहासनभित्र पनि जान नसक्ने भएर बस्छौँ। पढ्दै जाउँ 16 पद। कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। अब यो एसाव, याकुब र एसावको कथा हामीले हेरेका छौँ कि उसले आफ्नो जीवनको सही मूल्याङ्कन नगरेको कारण क्षणिक अभिलाषा पूर्ति गर्नको लागि उसले आफ्नो सारा जीवनका सम्भावनाहरू डुबाइदियो। सीमित जीवन भयो। अब त्यसपछि पढ्दै जाउँ 17 पद। तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन
खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन। यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो। मलाकीको किताबमा पनि 2 अध्यायमा परमेश्वरले भन्नुभएको छ, तिमीहरू यति प्रार्थना गर्छौ, यति रुन्छौ, यति बिलाउन गर्छौ, तिम्रो आँसुले मेरो वेदी नै भिजाइदिएका छौ, र पनि म तिमीहरूलाई प्रार्थना सुन्दिनँ, किनभनेदेखि तिमीहरूको लोग्ने स्वास्नी बिचमा अविश्वास छ, विश्वासघात छ। अनि यहाँ पनि एसावले आफ्नो क्षणिक फाइदाको लागि, क्षणिक अभिलाषा पूर्ति गर्नको लागि उसले जुन प्रकारको जिम्मेवारी उसको हातमा थियो त्यसलाई वहन गर्न चाहेन, जसको कारण उसका जीवनका सारा सम्भावनाहरू टुक्रिएर गए। अब ऊ सीमित भयो, रोई कराई गर्दा पनि उसले नपाउने। अनि यसलाई 13 अध्यायमा अझै नजिकबाट यो अब व्यवहारमा उतार्ने कुरा यसरी देखाउँछ। 13 अध्यायको 1 देखि 8 पद अब हामी हेरौँ। यदि हामी पवित्र जीवन बिताइरहेछौँ, अनुग्रहको सिंहासनमा जाने व्यक्ति छौँ, अनुग्रहबाट वञ्चित भएको छैनौँ भनेदेखि अब हाम्रो जीवन कस्तो हुँदो रहेछ त? 1 पदबाट, भातृ प्रेम बनिरहोस्, एक आपसमा प्रेम होइरहोस्, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसैले थाहै नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन्। आफै पनि तिनीहरूसँग कैदमा परे चाहिँ झ्यालखानामा हुनेहरूको ख्याल राख, र आफैले दुःख भोग गरे चाहिँ अत्याचारमा परेकाहरूलाई पनि सम्झ, किनकि तिमीहरू आफै पनि शरीरमा छौ। यहाँनिर ख्रिस्ट येशूको वचन सुन्ने व्यक्ति, ख्रिस्ट येशूले दिएको मुक्तिलाई स्वीकार गर्ने व्यक्ति, ख्रिस्ट येशूको अनुग्रह र कृपा अनुभव गर्ने व्यक्ति, अब ऊ आफैलाई पवित्र जीवन बिताइरहेछ, र त्यो पवित्रता झल्किन्छ उसको जीवनमा। कसरी भन्दाखेरि अत्याचारमा परेकाहरू, थिचोमिचोमा परेकाहरू, झ्यालखानामा हुनेहरू भन्नाले सायद यति बेलामा धेरै विश्वासीहरू सतावटमा परेको कारण जेलखानामा पनि थिए। अब त्यस्ताहरूलाई पनि अतिथि सत्कार गर्ने, पाहुनाहरूलाई सत्कार गर्ने, मानिसप्रति सकारात्मक सोच, मानिसको सेवा गर्ने आत्मा। हामी पनि शरीरमै छौँ, भोलि हामीलाई पनि त्यो आवश्यकता पर्न जान्छ, त अहिले हामी यस किसिमको सेवा गर्ने व्यक्ति बनेको खण्डमा परमेश्वरले हाम्रो जीवनमा धेरै ठुलो सम्भावनाहरू पुरा गर्नुहुनेछ। 4 पद, सबैका बीचमा विवाह आदरणीय होस्, वैवाहिक सम्बन्ध नबेटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुनेछ। अब हामी अरू मानिससँग एउटा पवित्र व्यवहार गर्दैछौँ, सेवा गर्दैछौँ भने त्यसका साथसाथै घर परिवार पनि पवित्र, विवाहमा पवित्रता, शुद्धता त्यो व्यक्तिको आउँदछ जसले परमेश्वरको सिंहासनमा परमेश्वरको अनुग्रहको सिंहासनभित्र प्रवेश गर्न जानेको छ। यहाँनिर अलिकति समय लिइहालौँ। यदि लोग्ने स्वास्नीमा समस्या छ भने त्यो लोग्ने स्वास्नीमा मात्र सीमित रहँदैन, त्यसले छोराछोरीको भविष्य डमाडोल गरिदिन्छ, पुस्तौँसम्म त्यसको असर पर्न जान्छ। आज अमेरिका शक्तिशाली देश हो, तर अबको सायद 50-60 वर्ष यदि यही हिसाबले अमेरिका जान्यो भने कमजोर राष्ट्रको रूपमा देखा पर्नेछ, किनभने त्यहाँका मानिसहरूमा त्यो जीवनसँग सङ्घर्ष गर्ने मानवीयता नै हराउँदैछ। कारण अधिकांश बच्चाहरू आमा बाबु बिना हुर्किरहेछन्। त्यहाँ आमाले कहाँबाट पेट भर्यो, त्यसपछि बच्चा जन्मा बस बाउ छैन घरमा, जसको फलस्वरूप भावी पुस्तासम्म घर के हो, परिवार के हो, पुरुषत्व के हो, स्त्रीत्व के हो उनीहरूलाई थाहा छैन। त घर परिवारमा पवित्रता छ, शुद्धता छ, प्रेम छ, सद्भाव छ, इज्जत छ, आदर छ, प्रेम छ भने भावी पुस्तासम्म त्यहाँ मानवता कायम हुन्छ। आज अमेरिकाको झ्यालखानामा 90-95% कैदीहरू सिंगल पेरेन्ट्स, के भन्छ, कि आमा छ कि बाउ छ, दुईजना छैनन्, त्यसको परिवारमा हुर्केका 95% व्यक्तिहरू झ्यालखानामा अपराधी भएका छन्। त्यसै कारण आशिषित जीवन, असीमित जीवन खालि मेरो लागि मात्र आउने दर सन्ततिको लागि पनि हामी दिन चाहन्छौँ भने विवाहमा पवित्रता, विवाहमा मेलमिलाप, शान्ति, आदर, सम्मान अत्यन्त आवश्यक कुरो हो। अहिले नेपाली समाज पनि बडो विखण्डनतिर जाँदैछ, विशेष गरी यो वैदेशिक रोजगारले गर्दाखेरि लोग्ने अथवा स्वास्नी बाहिर, एकजना बाहिर अर्को भित्र, नचाहँदै पनि
परिवार आज बडो दुःख कष्टको घडीबाट भएर गएको छ। विवाहमा अपवित्रता आउँदैछ, जसले गर्दाखेरि भावी पुस्तालाई धेरै ठुलो घाटा लाग्दैछ। 5 पद, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। परमेश्वरको अनुग्रहको सिंहासनभित्र जान सक्ने व्यक्तिलाई आर्थिक अभाव पनि हुने छैन। यो फेरि सुन्नुहोस्, परमेश्वरको सिंहासनभित्र, अनुग्रहको सिंहासनभित्र जान जान्ने व्यक्तिले, आफूलाई पवित्रतामा जीवन बिताउने व्यक्तिलाई आर्थिकी अभाव पनि आउने छैन, कारण परमेश्वरले त्यसको जिम्मा लिनुभएको छ। यहाँ त्यसै कारण हामीसँग जे छ त्यसमा हामी सन्तुष्ट हुनेछौँ। हामी गरिब होइनौँ, गरिबी पैसा नभएर हुँदैन, गरिबी मगजमा लाग्ने कुरो हो। त परमेश्वरले दिने आशिषमा जब हामी सन्तुष्ट हुन सक्छौँ भने अझ बढ्ता परमेश्वरले हामीलाई दिन सक्ने व्यक्ति बनाउनुहुन्छ। 2 कोरिन्थी 9 अध्यायको 8 पद लेखेर राख्नुहोस् तपाईले। त्यहाँ बडो स्पष्टसँग भनेको छ, यदि हामी बडो राजी खुसीले आफूसँग भएका चिजमा सन्तुष्ट भएको व्यक्ति र परमेश्वरलाई दिनको लागि पनि हामी खुसी साथ दिन तयार छौँ भने त्यसपछि परमेश्वरले हामीलाई सबै कुराहरू सधैँभरि हरेक समय प्रशस्तै गरी दिनुहुनेछ, ताकि हामी पनि अरूलाई सबै समय दिन सकौँ। 6 पद, यस कारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ। अब परमेश्वरको वचन सुन्ने र मुक्तिलाई स्वीकार गर्ने र अनुग्रहको सिंहासनभित्र पस्न जान्ने व्यक्ति मानिसको डरबाट मुक्त हुन्छ। अरूले के भन्ला, मान्छेले के भन्ला, उसलाई परवाह हुँदैन। मान्छेले के भन्छन् त्यसको मतलब हुँदैन, मान्छेले के गर्लान् त्यसको मतलब हुँदैन, किनभनेदेखि हामी डरमुक्त भएका छौँ। मानिस त हाम्रो शत्रु हुँदै होइन। होला हाम्रो विरुद्धमा मान्छेले गर्नु नगर्नु गर्लान्, तर पनि त्यो हाम्रो शत्रु होइन। हाम्रो शत्रु सैतानिक शक्ति हो। हामी त्यसको विरुद्धमा लडाइँ गर्छौँ, तर मानिसको विरुद्धमा लड्दैनौँ, मानिससँग डराउँदैनौँ पनि। कारण मानिसले धेरै गर्न सक्यो भने मार्न सक्छ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यो मानिसको डर नै कतिपटक विश्वासीहरूको निम्ति पनि पासो बनेको छ। कतिपटक हामी लुकी विश्वास गर्नको लागि यो बडो गजबको पासो हुन्छ। र त्यसपछि अब यो समाजमा जिउँदाखेरि पनि दसैँ तिहार आउँछ हाम्रो नेपाली चलनअनुसार। अब ख्रिस्टमा विश्वास गर्नको लागि कहीँ क्रिसमस आउँछ कि के आउँछ, सबैले राम्रो राम्रो लुगा लाछ, आफूले ला छैन, आफूसँग छैन। सबैले त्यो ठुल्ठुलो गहना लाछ तिजोको बेलामा, दिदीबहिनी आफ्नो चाहिँ छैन। अनि त्यसले गर्दा के हुन्छ, ओहो आफूलाई कता कता आत्मग्लानीहीनता अनि बुढासँग झगडा गर्ने। त्यसपछि यो पनि मानिसको डर, मानिसले के भन्ला, अरूले गरेछ मैले गर्न पाएन। ख्रिस्टमा विश्वास गर्ने मान्छे न अरूको सम्पत्ति देखेर ऊ आरेस गर्छ, न आफ्नो गरिबी देखेर ऊ निराश हुन्छ, न अरूले के भन्ला भनेर उसलाई चिन्ता हुँदैन। आफूसँग जे छ ऊ खुसी छ, सन्तुष्ट छ, रमाएको छ। त्यो त्यति बेला हुन्छ जब हामी अनुग्रहको सिंहासनमा गएर त्यो अनुग्रहबाट वञ्चित भएका छैनौँ। अन्तिममा 7 पद, आफ्ना अगुवाहरूको सम्झना राख। यो चाहिँ चर्चमा सेवा गर्ने सेवकहरू, मानिलिउँ तपाईँको घर परिवारमा राम्रो आशिष छ, तपाईलाई परमेश्वरले आर्थिक रूपले भौतिक रूपले आशिष दिनुभएको छ। दसैँ तिहारकै कुरा गरौँ, क्रिसमसकै कुरा गरौँ, तपाईँले राम्रा राम्रा लुगाहरू किन्नुभयो, त्यति बेलामा तपाईँको माथि अथवा तपाईँलाई आत्मिक जीवनमा अगुवाई गर्ने डोर्याउने अगुवाहरूलाई पनि सम्झिनु, याद गर्नु। आफ्नो मात्रै स्वार्थपूर्ति चर्चमा खालि पास्टरलाई आफ्नो फाइदाको लागि मात्रै प्रयोग गर्ने होइन कि चर्चका अगुवाहरूको पनि सम्झना गर। जब प्रभुले तिमीलाई आशिष दिनुहुनेछ, अगुवाहरूलाई नबिर्सनु। एउटा मण्डलीमा आउनुपर्ने उत्तम वातावरण पैदा हुन्छ त्यसपछि। अनि यहाँ हुन्छ आफ्नो अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुसरण गर। अब अगुवाहरूले पनि यहाँनिर विश्वासद्वारा बाँचेको कुरो उल्लेख गरिन्छ, उनीहरूको विश्वासको अनुसरण गर। अगुवाहरूले सधैँभरि रहरले एकदमै मोज मस्ती गर्नको लागि सेवामा आएका हुँदैनन्। सेवा चाहिँ धेरै कठिन एउटा जीवनको पाटो हो।
मानवीय हिसाबले भन्नु नै हो भनेदेखि यो सुरुमा प्रभुले बोलाउँदाखेरि त प्रभु मेरो जीवन दिए भनेर लागेको थिए, तर जब सङ्घर्ष गर्नुपर्ने हुन्छ धेरै पटक होइन प्रभु यो भारी त अरूलाई नै दिए पनि हुन्थ्यो भनेर धेरै पटक आउँछ। त्यसमा पनि त्यति बेलामा अझ बढी सेवाकाई बडो गाह्रो हुन्छ जब चर्चका विश्वासीहरू मनमुटावमा बसेका हुन्छन्, एक अर्कासँग कलह गर्दछन्, पास्टरलाई प्रार्थना गरिदिनुको सट्टामा उल्टै पास्टरको विरुद्धमा कुरा गर्दाखेरि त्यसपछि त यो झोली झिम्टी त्यत्तिकै छोडेर आफै पनि व्यापार गरेर मजाले जीवन बिताउन मन लाग्छ कहिलेकाहीँ। त्यसै कारण अर्को ठाउँमा वचनले भन्छ तिमीहरूको कारण अगुवाहरूमा चाहिँ अशान्ति हुनुको सट्टामा तिमीहरूको कारण तिम्रो पास्टर खुसी हुन सकोस्। त्यो आत्मा ल्याउनको लागि तपाईँ र मैले आफैलाई परमेश्वरको आवाज मुनि राख्नु पर्यो, वचन सुन्नु पर्यो र त्यो वचनलाई सहर्ष स्वीकार गरेर त्यसको व्यवस्था गर्नु भएन। स्वर्गदूतले उम्कने मौका पाएनन्, इजरायलीहरू उम्केनन् भने आज तपाईँ र म पनि उम्कने छैनौँ यदि जानी जानी परमेश्वरको वचनको विरुद्धमा हामी गयौँ र परमेश्वरको अनुग्रहको सिंहासनमा छिर्दाखेरि पनि त्यो साहस हामीमा आएको छैन र त्यो साहस नआउनुको पछाडिपट्टि फेरि मानिससँगको बिग्रेको सम्बन्ध अनि यसले हामीलाई अपवित्र बनाउँछ, यसले हामीभित्र तितोपना ल्याउँछ र त्यो तितोपनाले हामीबाट धेरै कुराहरू चोरेर लैजान्छ। त्यसको सट्टामा 13 पदमा भन्छ यस किसिमले हामी प्रेममा र पवित्रतामा र सेवा अतिथि सत्कारमा सेवा सत्कारमा हामी समय बिताउँछौँ भने लालकुमारका भेडाहरूको कहाँ गाउँमा गएका छन् फेरि। अनि त्यो सत्कार गर्न थालेपछि जीवनमा परमेश्वरले उद्देश्य काम गर्ने मुख्य अर्को परिणाम के छ? अन्तिम पद 8 पद येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। अन्तिममा यति भन्दै म यहाँ तपाईलाई विसर्जन गर्न चाहन्छु कि हिजो आज अनि सदा सर्वदा येशू ख्रीष्ट समान हुनुहुन्छ। अब एक अध्यायको 1, 2, 3 मा जानुपर्छ फेरि हामीले। येशू ख्रीष्ट सारा जगतको सृष्टिकर्ता हुनुहुन्छ। येशू ख्रीष्ट नै आज सारा जगतलाई आफ्नै वचनको शक्तिबाट सम्हालिराख्नु भएको छ। येशू ख्रीष्ट पिताको दाहिनेपट्टि मुक्तिको कार्य पूर्ण रूपले सिद्ध्याएर बस्नु भएको छ र अहिले हाम्रो निम्ति त्यो अनुग्रहको सिंहासन खुलै छोडिदिनु भएको छ। हामी त्योभित्र जुनै पनि बेलामा प्रवेश गर्न सक्छौँ, कारण ख्रीष्ट येशू कहिल्यै परिवर्तन हुनुभएको छैन। उहाँ सदाकाल तपाईँ र मलाई सहायता गर्न तयार हुनुहुन्छ। यस किसिमले आशा मण्डलीमा यदि परमेश्वरीय जीवन हम सम्पूर्ण विश्वासीमा आउने हो भनेदेखि हामीले हिब्रूको किताबमा उल्लेख गरिएका विश्वासीहरूलाई विचार गरौँ र उनीहरूसँग आफैलाई दाँजौँ र हामीभित्र कतै कुनै व्यक्तिसँग कुनै समुदायसँग कुनै प्रकारका परिस्थितिहरूसँग तितोपनाले धोका त दिएको छैन, त्यसलाई माझेर त्यसलाई पश्चाताप गरेर परमेश्वरको सिंहासनमा अथवा अनुग्रहको सिंहासनमा हामी प्रवेश गर्छौँ भने यदि दण्ड आउनेवाला थियो भनेदेखि प्रभुले कृपा गर्नुहुनेछ। यदि हामीमा घटी कमी अभाव र आवश्यकता थियो भने प्रभुले आफ्नो अनुग्रहबाट त्यो पूर्ण रूपले पूर्ति गर्नुहुनेछ र हाम्रो घर परिवारमा र मण्डलीमा यो भातृप्रेमको वातावरण पवित्रताको वातावरण आएको खण्डमा येशू प्रभु हामीबाट आफ्नो महिमा लिनुहुनेछ र हामी असीमित जीवनमा प्रवेश गर्नेछौँ। यति भन्दै म मेरो वचन यही राख्छु।